Good afternoon and heartily welcome to my video class. Today it's me, Krishna Prasad Neupane from Roshi 7, Katunjebesi Kavre, and I am from Pragati Kiran English Secondary School, which is located at Roshi 7, Katunjebesi. Today I am going to teach about video class, which is Unit 1, Lesson 7, Infrastructure of Development, Health. You know that health is very important for our life. Without our good health, we can't do anything. So that, भाइ बहिनीहरू, पूर्व पाठमा तपाईहरूले शिक्षा के हो, यसको आवश्यकता किन पर्छ भनी विस्तृत रूपमा अध्ययन गर्नुभयो। साथै यसका सन्दर्भमा विभिन्न शिक्षामूलक जानकारीहरू लिनुभयो। आज हामी यस भिडियो मार्फत विकासको पूर्वाधार अन्तर्गत स्वास्थ्यको बारेमा पठन पाठन गर्न गइरहेका छौं। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना महत्त्वपूर्ण सुझावहरू राख्न नछुटाउनुहोला है। स्याबास। ल भन्नुस् त भाइ बहिनीहरू, स्वास्थ्य भनेको के हो? स्याबास। स्वास्थ्य भनेको मानिस स्वस्थ रहनु अथवा शरीरमा कुनै पनि प्रकारको रोग नलाग्नु हो। वास्तवमा नै इतिहासको परिवर्तनहरू हेर्ने हो भने स्वास्थ्य विकासको प्रथम महत्त्वपूर्ण पूर्वाधार हो। किनकि जति पनि विश्वका परिवर्तनहरू भएका छन्, ती सबै स्वस्थ रहनुका परिणामहरू हुन् र स्वस्थ जीवनयापनका परिणाम हुन्। स्वस्थ मानिसले नै राम्रो नतिजा, गुणस्तरीय शिक्षा लिन तथा गुणस्तरीय जीवन बिताउन सक्दछ अथवा जिउन सक्दछ। शिक्षा नपाएको व्यक्तिले स्वस्थ जीवनयापन के हो, सन्तुलित आहार के हो, कुन कुन उपचार कहाँ कहाँ गर्ने, यसको बारेमा जानकारी नै हुँदैन। फलस्वरूप ढिलाइका कारण हस्पिटल दौडाउँदा दौडाउँदै उसको ज्यान पनि जान सक्ने हुन्छ। यस्ता उदाहरणहरू हाम्रा लागि सर्वविदितै छन्। 3-4 दिन अघि मात्र आफ्नो स्वास्थ्यको उचित उपचार नपाउँदा काभ्रेको खानीखोला गाउँपालिकामा एक 17 वर्षीय किशोरीले दुर्गम ठाउँको कारण अकालमै ज्यान गुमाउनु पर्यो। त्यसैले गर्दा भाइ बहिनीहरू, हामीले हाम्रो स्वास्थ्यको ख्याल गर्नुपर्दछ। We need to do care of our health because health is our wealth. Without good health, we can't do anything. It is difficult to do many things like working in the field, teaching in the school, do business, etc. त्यसैले त अमेरिकी दार्शनिक राल्फ वाल्डो भन्दछन्, राल्फ वाल्डो इमर्जन भन्छन्, स्वास्थ्य नै धन हो भनेर। भाइ बहिनीहरू, मैले यहाँ एउटा तस्बिर तपाईहरुलाई देखाएको छु। भाइ बहिनीहरू, यहाँ एकजना महिलाले पानी पिउँदै गरेको देखाइएको छ। यो भनेको उहाँले चाहिँ प्युरिफाइड पानी पिउँदै हुनुहुन्छ।
र सँगसँगै भाइ बहिनीहरूले यहाँनिर विभिन्न प्रकारका फलफुलहरू देख्न सक्नुहुन्छ। त्यसै गरी तरकारीहरू पनि देख्न सक्नुहुन्छ। यी सबै कुराहरू मिलाएर खाएपछि मात्रै मान्छे स्वस्थ रहन सक्छ र उसलाई कुनै पनि रोग लाग्न पाउँदैन। तर भाइ बहिनीहरू, मान्छेको ज्यान मोटो देख्दैमा ऊ निरोगी भन्ने हुँदैन। धेरै जसो मोटो व्यक्तिहरूमा धेरै रोगहरू लाग्ने गरेको पाइएको छ। त्यसैले गर्दाखेरि फ्याटी लिभर हुन सक्छ भाइ बहिनीहरू। So, my dear students, we all know that health is more valuable than gold and diamonds. Even health is valuable than gold and diamonds too. To an unhealthy person, food, drink, gorgeous clothes, posh buildings, which is refers to well-equipped buildings, and ornaments are of no use. It is not useful for them. It is valueless for them because health is everything. Unhealthy person cannot use them. They are deprived from all happiness and enjoyment in life. There is no exaggeration. It means saying more than what really is. No exaggeration in saying that health is more important than education. Even a highly educated man can do little if he is confined to bed. It is also difficult for you to attend regular and do your lesson if you are not feeling well. Definitely, students, if you are unwell, feeling unwell, then you can't do whatever you wish. It is difficulty to do the problem and its solutions too. Have you understood, students? Sick people cannot work properly in any field like farming, hospital, shopping mall, even cutting grass or cattle rearing, etc. On the other hand, healthy people are strong and are able to do hard labor because it brings them great success and makes them become happy. Happiness encourages them to work more, thus they can enjoy life. In fact, good health is a boon. Actually, my dear students, good health is our boon. It is a boon for us, God-gifted things, because if we are become healthy, we can do many things as our wish, as our choice, and develop many things whatever we expect. But if you are feeling unhealthy, then it is difficult to do many works. भाइ बहिनीहरू, यदि मानिसहरूको शरीर नै स्वस्थ छैन भने उसलाई जस्तो सुकै गुणस्तरीय शिक्षा, मिठो खानेकुरा, ऐयासी जीवन र गरगहना तथा सुविधा सम्पन्न घरहरूको के महत्त्व? झन् त्यसैको पीडाले अकालमै ज्यान जान पनि सक्दछ।
र उसको बाँकी जीवन नै नरकीय हुन्छ। त्यसैले हामीले हाम्रो शरीरको राम्रो हेरचाह गर्नुपर्दछ भाइ बहिनीहरू। दैनिक व्यायाम तथा कसरत, सन्तुलित भोजन, समय सापेक्ष लुगा कपडा, स्वच्छ वातावरण एवं कीटाणुरहित पानी हाम्रो शरीरलाई फाइदाजनक गर्ने चिजहरू हुन्। भाइ बहिनीहरू, हामीले दैनिक व्यायामहरू कसरतहरू गर्नुपर्दछ। हाम्रो शरीरलाई चालमा ल्यायौँ भने मात्रै हरेक कामहरू गर्न सक्दछ। सन्तुलित भोजन, समय अनुसारको अनुकूल अथवा आफ्नो शरीरलाई चाहिने, शरीरलाई अनुकूलको खानेकुराहरू खानु पर्दछ भाइ बहिनीहरू। कसैले भोज लगायो भनेर त्यहाँ मिठा खानेकुराहरू छन् भनेर धेरै खाने तथा चाहिँ सन्तुलित भोजनलाई वास्ता नगरिकन धेरै खाइयो भने पनि हामीहरूलाई विभिन्न रोग लाग्न सक्दछ। त्यति मात्रै होइन भाइ बहिनीहरू, समय सापेक्ष हामीले लुगा कपडा लगाउनु पर्दछ। जाडोमा त्यस्तै प्रकारको न्यानो कपडा लाउनु पर्दछ भन्दा गर्मीमा पातला खालका गर्मीमा सुहाउँदो कपडाहरू लगाउनु पर्दछ। त्यति मात्र होइन भाइ बहिनीहरू, स्वच्छ वातावरण राख्नु पर्दछ। आफ्नो घर वरिपरि सफा सुग्घर गर्नुपर्दछ। सँगसँगै आफ्नो समुदाय वरिपरि पनि सफा सुग्घर गर्नका लागि मेसेज दिनुपर्छ, जनचेतना जगाउनु पर्दछ भाइ बहिनीहरू। यस्तो गर्दाखेरि हामीले हाम्रो घर परिवार बनाउन सक्दछौँ। बिस्तारै हामीले समुदाय बनाउँछौँ। समुदाय गर्दै हामी ठुलो सोसाइटी, समाज बनाउन सक्दछौँ। समाज बनाउँदै यसो गर्दै हाम्रो राष्ट्र नै मजबुत हुन्छ अथवा राष्ट्रको वातावरण नै राम्रो हुन्छ। म तपाईहरूलाई भाइ बहिनीहरू म तपाईहरूलाई विकसित राष्ट्रको बारेमा भन्न चाहन्छु। विकसित राष्ट्रहरू जस्तो अमेरिका, बेलायत, क्यानाडा जस्तो देशहरूमा धेरै स्वास्थ्य राम्रो छ। त्यहाँनिर वातावरण स्वच्छ छ, जसले गर्दाखेरि उनीहरूलाई हत्तपत्त रोग लाग्दैन। तर नेपालको कुरा गर्ने हो भने भाइ बहिनीहरू, यहाँ धेरै मानिसहरूलाई रोग लाग्छ। कारण यो हो कि यहाँका धेरै मानिसहरू धुलो धुवाँमा हिँडिराख्छन्। त्यति मात्र होइन, पानीहरू पिउँदाखेरि पनि उनीहरूले चाहिँ उमालेको पानी त कुरै छोडौँ, जस्तो पनि पानी पिउने गरेको पनि पाइएको छ। त्यसैले गर्दा भाइ बहिनीहरू, हामीहरू पनि सधैँ हाँस्ने र नरिसाउने गर्नुपर्दछ। यसो गरेमा हाम्रा शरीरका तन्तुहरू अथवा मांसपेशीहरू खुम्चिन पाउँदैनन्, जसले गर्दाखेरि हाम्रो शरीरमा रोगले पनि आक्रमण गर्न सक्दैन र हामी धेरै वर्षसम्म बाँच्न पनि सक्दछौँ। त्यसैले प्रसिद्ध दार्शनिक प्लेटो भन्छन्, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको जन्म हुन्छ। भाइ बहिनीहरू, स्वस्थ शरीर, यदि हाम्रो शरीर स्वस्थ छ भने हाम्रो दिमाग पनि त्यस्तै प्रकारको हुन्छ, स्वस्थ मस्तिष्क हुन्छ भनेर प्रसिद्ध दार्शनिक प्लेटोले भनेका छन्। र साँच्चै नै त्यसै अनुसार बालबालिकाको शिक्षण सिकाइ क्रियाकलाप अथवा कुनै पनि क्रियाकलाप सिक्न सक्ने प्रक्रिया छिटो हुन्छ र ड्युरेबल अथवा पछिसम्म रहिरहने खालको पनि हुन्छ भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ कि छैन, लगभग 80% भन्दा बढी रोग 80% भन्दा बढी रोगहरू चाहिँ स्वास्थ्यको उचित हेरचाह नगर्दाको कारणले गर्दा भइरहेको छ। र यो भन्नुको मतलब 80% भन्दा बढी रोग चाहिँ दूषित पानीकै कारणले गर्दा लाग्छ। सबैभन्दा ठुलो तपाईहरुलाई पनि थाहा छ, हाम्रो शरीरमा 3 भागले त पानीले नै, हाम्रो शरीर नै 3 भाग पानीले बनेको छ। त्यसैले गर्दाखेरि लगभग 80% भन्दा बढी रोग हामीहरूलाई चाहिँ दूषित पानीकै कारणले लागेको भन्ने विश्व स्वास्थ्य संगठनको आकलन पनि छ। त्यसैले
हाम्रो शरीरलाई स्वस्थ राख्न दैनिक उमेर अनुसार 1 देखि 5 लिटरसम्म पानी, स्वच्छ पानी, सफा पानी पिउनु पर्दछ। यो भनेको पानीलाई फिल्टर गरेको अथवा उमालेको अथवा चाहिँ सोडिस गरेर मात्रै प्रयोग गर्नुपर्ने भन्ने कुरा छ। इंग्लिशमा भन्नुपर्दाखेरि प्युरिफाइड वाटर मात्रै प्रयोग गर्नुपर्छ भाइ बहिनीहरू। त्यसैले गर्दा विश्व स्वास्थ्य संगठनले के भनेको छ त भाइ बहिनीहरू? स्वास्थ्य भनेको के हो त भन्दाखेरि स्वास्थ्य भनेको रोग तथा दुर्बलताबाट मुक्त हुनु मात्र नभई सम्पूर्ण शारीरिक, मानसिक तथा सामाजिक अवस्थामा तन्दरुस्त हुनु हो। रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले कुनै पनि व्यक्ति तन्दरुस्त हुनु नै स्वास्थ्य हो। त्यसैले भाइ बहिनीहरू WHO 1946 ले के भनेको छ त भन्दा भाइ बहिनीहरू, रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले कुनै पनि व्यक्ति पूर्ण तन्दुरुस्तीको अवस्थामा पुग्नुलाई नै स्वास्थ्य भनिन्छ भनेर WHO ले भनेको छ भाइ बहिनीहरू। My dear students, the second most important thing is the use of water. Water for cooking, drinking and bathing should be clean. It should be purified or boiled for drinking. Polluted water causes a number of diseases like typhoid, common cold, cholera, diarrhea, arsenicosis, which is caused from arsenic water, which is found in taurine tubal water, that is called arsenicosis. These are the different diseases caused by unpurified water or unhealthy water. More than 80% of diseases can be caused due to polluted water. Because of large population size of our country Nepal, doctors, nurses and other health workers are few. People activities such as fasting, smoking, drug abuse, unhygienic food eating and drinking alcohol regularly without measuring are causing damage in public health. So, for controlling it, we must launch awareness program in our locality, community, society or country too. Have you understood, students? I want to clarify once again. Because of large population size of our country Nepal, doctors, nurses and other health workers are very few. Because our country hasn't do product on this sector whatever we expect. So Nepali doctors, nurses and other health workers are few. People activities like fasting, कोही व्रत बस्ने, धेरै व्रत बस्ने हुन्छन्, स्मोकिङ, सिगरेटहरू पिउने,
त्यस्तै ड्रग एब्युज, ड्रग्सहरू लिने, विभिन्न प्रकारका अनहाइजेनिक फुड भनेको भाइ बहिनीहरूलाई म क्लियर गर्न चाहन्छु कि जस्तो कि तपाईहरू चाहिँ कुरमुरे लेजहरू बढी खानुहुन्छ, त्यस्तै चाउचाउहरू बढी प्रयोग गर्नुहुन्छ नि। यो बढी प्रयोग गर्न खोज्नुको मेन कारण के हो भन्दाखेरि हाम्रो जिब्रोलाई मक्ख पार्ने यसमा चाहिँ त्यस्तो खालको अजिनामोटो अथवा चाहिँ टेस्टिङ पाउडरहरू राखिएको हुन्छ, विभिन्न केमिकलहरू प्रयोग गरिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै यसले चाहिँ हाम्रो शरीरमा पोइजनको रूपमा, यसले चाहिँ विषको रूपमा पनि काम गर्ने हुन्छ धेरै प्रयोग गर्दा भाइ बहिनीहरू। एन्ड ड्रिङ्किङ अल्कोहल रेगुलरली विदाउट मेजरै नगरिकन दिनौँ रक्सीहरू चाहिँ पिउने गर्दाखेरि पनि यस्तो समस्याहरू आउँछ र हाम्रो पब्लिक हेल्थ नै बिगारिदिने हुन्छ भाइ बहिनीहरू। सो फर कन्ट्रोलिङ इट वी मस्ट लन्च अवेरनेस प्रोग्राम। यसको लागि हामीले अवेरनेस प्रोग्राम जनचेतनाहरू जगाउनु पर्दछ। स्वास्थ्यको सन्दर्भमा जनचेतना जगाएकोलाई याद गर्नुपर्दछ भाइ बहिनीहरू। कुरा बुझ्नुभयो भाइ बहिनीहरू। अब हामी अर्को एउटा टपिकमा छलफल गर्न गइरहेका छौँ। हेल्थ इज वेल्थ हाउ। स्वास्थ्य नै धन हो कसरी? स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। मानिस स्वस्थ छ भने त्यो नै सबैभन्दा ठुलो धन हो। मानिससँग जति नै पैसा वा सम्पत्ति किन नहोस्, उसको स्वास्थ्य ठिक छैन भने उसको स्वास्थ्य ठिक छैन भने त्यसको कुनै पनि काम हुँदैन। अघि इङ्ग्लिसमा पनि भनिसकेका छौँ भाइ बहिनीहरू, इट इज भ्यालुलेस। कुनै पनि भ्यालु हुँदैन, त्यसको कुनै काम हुँदैन। मानिस धेरै अभावमा पनि खुसी रहन सक्छ, तर उसका लागि चाहिँ असल स्वास्थ्य, राम्रो स्वास्थ्य हुनु जरुरी छ। भाइ बहिनीहरू, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, किनकि मानिस स्वस्थ भएपछि मात्रै हरेक प्रकारका कामहरू गर्न सक्दछ। नत्र भनेदेखि उसले त्यो प्रकारको चाहिँ कामहरू गर्न, त्यस प्रकारको कामहरू गर्न सक्दैन र फलस्वरूप चाहिँ उसलाई चाहिँ विभिन्न रोगहरूले समात्ने हुन्छ। त्यसैले गर्दाखेरि इफ योर हेल्थ इज गुड देन you can do anything which you like. If your health is not good, then you want to do anything but you can't do because of your health problem, because of your health. Have you understood it, students? अनि त्यसैले भाइ बहिनीहरू एउटा उखान छ, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भने चाहिँ अहिलेको यो कोरोना महामारीको समयमा हामी पहिलो प्राथमिकता घातक कोरोना भाइरसबाट कसरी सुरक्षित हुने भन्ने सन्दर्भमा विचार पुर्याउनु पर्दछ। त्यसका लागि हामीले मास्क प्रयोग गर्ने, मास्कलाई प्रयोग गरिराख्ने, कतै हिँड्दाखेरि मास्क नछुटाउने, त्यसै गरी सेनिटाइजरले हात सफा गर्ने, समयमा 1 घन्टामा भए पनि साबन पानीले हात मिची धोइरहने, यस्ता कामहरू गर्दाखेरि, पन्जाहरू लगाइरहने गर्दाखेरि चाहिँ हामीले जति सोचेको त्यति रोगहरू यो कोरोना नलाग्न पनि सक्दछ भाइ बहिनीहरू। त्यसैले गर्दा सबैभन्दा पहिलो काम यो हो कि जब बिरामी हुन्छ अनि त्यसको उपचार गरौँला भन्ने होइन भाइ बहिनीहरू। यसलाई हामीले मस्तिष्कबाट हटाउनु पर्छ। रोग लागेर उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु बेस हुन्छ भाइ बहिनीहरू, किनकि रोग लाग्दाखेरि त हाम्रो धेरै पैसा खर्च हुन्छ अथवा ज्यानै जान पनि सक्दछ। त्यसैले गर्दा भाइ बहिनीहरू हामीले राम्रो खाना,
जसमा चाहिँ हामीले आफैले बनाएर खानेकुराहरू खाने, त्यसै गरी बाहिरका अनहाइजेनिक झिँगा भन्किरहेका खानेकुराहरू नखाने, त्यसै गरी पानीलाई चाहिँ प्युरिफाइड गरेर फिल्टर गरेर मात्रै खाने, यस्ता कामहरू गर्नुपर्दछ जसले गर्दा हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन, असल बनाउन सहयोग गर्दछ। यसका लागि हामीहरूलाई सन्तुलित आहारको जरुरी हुन्छ। सन्तुलित आहारहरू के हुन् त? भाइ बहिनीहरू, सन्तुलित आहारहरू तपाईहरुलाई पनि थाहा छ, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरलहरूलाई चाहिँ मिलाएर उपभोग गर्नु नै सन्तुलित आहार हो। त्यसैले गर्दाखेरि हाम्रो शरीरलाई विभिन्न प्रकारको खानेकुराहरू चाहिन्छ। जस्तो भाइ बहिनीहरू म थोरै तपाईहरुलाई वर्णन गर्न चाहन्छु। यहाँनेर दिमागको लागि राम्रो बनाउनका लागि दिमागको लागि मासुहरू प्रयोग गर्नुपर्दछ। त्यसै गरी कपालको राम्रो बनाउनका लागि यो स्वास्थ्य संगठनले दिएको फिगर मार्फत मैले भन्दैछु भाइ बहिनीहरू, पिक्चर मार्फत कपालको लागि चाहिँ ब्रोकाउलीहरू, यस्ता खालका बिन्स, सिमीहरू, साल्मोनहरू, केराउहरू खानुपर्ने हुन्छ। त्यसै गरी आँखाका लागि भाइ बहिनीहरू अन्डाहरू, प्रशस्त मात्रामा अन्डा खाने, अनि गाजरहरू, मुलाहरू, मकैहरू खाने, मकैका परिकारहरू खाने गर्नुपर्दछ। त्यसै गरी हार्टका लागि भाइ बहिनीहरू बिस्कुट, फ्रेस बिस्कुट्सहरू, आलुहरू र सँगसँगै पोटेटो, गोलबेडाहरू खाने गर्नुपर्दछ भाइ बहिनीहरू। त्यस्तै गरी हाम्रो शरीरको मसलहरू राम्रो बनाउनका लागि, मांसपेशी राम्रो बनाउनका लागि केरा, त्यस्तै गरी रातो मासुहरू, माछाहरू, अन्डाहरू खाने गर्नुपर्दछ। त्यसै गरी लङ्स, फोक्सोका लागि ब्रोकाउली खानुपर्दछ। त्यसै गरी बन्दाहरू खानुपर्दछ। त्यसै गरी छालाका लागि भाइ बहिनीहरू हामीले चाहिँ ग्रिन टीहरू, छालाको लागि ग्रिन टी प्रयोग गर्नुपर्दछ। हरिया फलफुलहरू, हरिया सागपातहरू खानुपर्दछ। त्यसै गरी बोन, हड्डीका लागि विशेष गरी दुध, जसमा चाहिँ प्रशस्त मात्रामा क्याल्सियम पाइन्छ। त्यसै गरी दुध, सुन्तला तथा अरू फलफुलहरू खानुपर्दछ। र दहीहरू चाहिँ हाम्रो पेटका लागि खानुपर्ने हुन्छ। दही सँगसँगै स्याउहरू, यी विभिन्न प्रकारका हाइजेनिक फुड्सहरू भयो भाइ बहिनीहरू। त्यसैले गर्दा आहार भोक हटाउने साधन मात्रै होइन, यसबाट शरीर, स्वास्थ्य, मन, भावना र संस्कार बन्दछ। संस्कार नै बन्छ। तर त्यसका लागि ठिक मात्रामा भोजन गर्नु जरुरी छ, ठिक ढङ्गबाट आहार लिनु जरुरी छ, जसले गर्दाखेरि सजिलै पच्छ, खाना सजिलै पच्न सक्दछ र कब्जियत हुन पनि पाउँदैन। सन्तुलित मात्रामा भोजन गरेमा हामीले विभिन्न पोषक तत्त्व राम्रोसँग प्राप्त गर्न सक्दछौँ। My dear students, nutritious food is absolutely necessary for good health. Food is the fuel for the body like vehicles. Food should contain nutrients such as vitamins, proteins, minerals, and carbohydrates in proper quantities. So, balanced diet, we should mix vitamins, proteins, minerals, and carbohydrates, and eat regularly and timely. In other words, balanced diet is the right food for good health. Food should be eaten regularly and at particular intervals
as prescribed by nutritionist. भाइ बहिनीहरू, यस भिडियो कक्षामा तपाईहरुलाई मैले यति मात्रै प्रश्न पार्न चाहे। भाइ बहिनीहरू, वास्तवमा म भाइ बहिनीहरूलाई स्वस्थ मानिस र अस्वस्थ मानिसको बारेमा जानकारी दिन गइरहेको छु। भाइ बहिनीहरू, स्वस्थ मानिसले जहिले पनि फ्रेश खानेकुराहरू, ताजा खानेकुराहरू जहाँ चाहिँ औषधि प्रयोग गरिएको छैन त्यस्ता खानेकुराहरू खान्छन्। सँगसँगै पानीहरू चाहिँ उमालेर अथवा फिल्टर गरेर खान्छन्। त्यस्तै उनीहरूको फिजिकल फिटनेस एकदमै राम्रो हुन्छ, बडीहरू टाइट हुन्छ। भन्दाखेरि अस्वस्थ खानेकुरा अन्तर्गत भाइ बहिनीहरू, अस्वस्थ व्यक्तिको ज्यान ठुलो भद्दा, कतै भद्दा हुने कतै सानो हुने जस्तो खालको बडी हुन्छ। सँगसँगै उनीहरूले चाहिँ विभिन्न प्रकारका अल्कोहलिक आइटमहरू अथवा अरू कुराहरू पनि प्रयोग गर्न सक्छन्। भाइ बहिनीहरू, यस्तो खालको उसलाई अस्वस्थ लाइफस्टाइल, अस्वस्थ व्यक्तिको रूपमा लिइन्छ। भाइ बहिनीहरू, यहाँ फिगर पनि मैले राखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ, यसलाई क्लियर हुन सक्नुहुन्छ। त्यही भएर यहाँ मैले अझ राम्रो क्लियर गर्नका लागि हेल्दी डाइट र अनहेल्दी डाइटको एउटा फिगरमै राखेर देखाइएको पनि चित्र छ। भाइ बहिनीहरू, त्यहाँबाट पनि धेरै कुराहरू गर्न तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। जस्तो अनहेल्दी डाइट गर्नेहरूको लागि चाहिँ क्यान्सरको रिस्क हुन सक्छ, हार्टका डिजिजहरू, मुटु रोगहरू लाग्न सक्छ र तिनीहरूले डाक्टर कहाँ गइराख्नु पर्ने हुन्छ। अनि ओबेसिटी, तौलहरू घटबड हुन्छ, डायबिटिज, सुगरहरू हुन सक्छ, डिप्रेसन जुन मानसिक रोग, तनावहरू अथवा मानसिक रोगहरू लाग्न पनि सक्छ। भन्दाखेरि हेल्दी डाइट अन्तर्गत चाहिँ भाइ बहिनीहरू लामो समयसम्म उनीहरू बाँच्न पनि सक्दछन्, डाइजेसन प्रोसेस राम्रो हुन्छ, अनि उनीहरूले डाक्टर पनि एकदमै थोरै भेट्ने हुन्छ, उनीहरूलाई रोगै लाग्दैन। जसले गर्दा सेल्फ एक्सेप्टेन्स, उनीहरू आत्मसन्तुष्टि हुन्छन्, इनर्जी धेरै आउँछ र बडीहरू फिट हुन्छ, एकदम राम्रो टाइट हुन्छ। र त्यसका लागि चाहिँ यहाँ विभिन्न प्रकारका खानेकुराहरू पनि राखिएको छ। भाइ बहिनीहरूले आफैले स्टडी गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यस आजको स्वास्थ्य च्याप्टरमा तपाईहरुलाई मैले यति नै बुझाउन प्रयास गरेँ। once again my dear students, I would like to congratulate all of the students as well as all of the those who are watching me. Please comment my classroom activities if it is incorrect or if it is mistake. Thank you. My mobile number is 9801882275. हस्त, नमस्कार, शुभ दिन।